अहिले काठमाडौँ महानगरपालिकाले यो खोला छेउमा बस्नेहरू, भूमिहीन दलित सुकुम्बासीहरू र अव्यवस्थित बसोबास गर्नुभएकाहरूलाई उचित व्यवस्थापन सहित काठमाडौँको खोला छेउलाई सुन्दरता दिने उहाँहरूको कदम रहेको छ। मात्र यति हो, यसबाट अव्यवस्थित बसोबास गर्नेहरू पनि भित्र छन्, धेरै छन्, काठमाडौँभित्र धेरै बसोबास गरिरहेका छन्। तर अहिले उहाँको योजना भनेको खोला छेउलाई कसरी सुन्दर बनाउने र बागमतीमा सफा सुन्दर खोला कसरी बगाउने भन्ने उहाँको योजना रहेको छ। बस यतिलाई मात्र नेवा जातीय महासङ्घले समर्थन गरेको हो, यो स्पष्ट कुरा हामी तपाईँलाई राख्न चाहन्छौँ। र यसबाट भोलि कुनै आक्षेप नेवार समुदायलाई नआओस्, किनभने काठमाडौँमा नेवार समुदाय मात्र सुबासी होइनन्, अरू विभिन्न थरीकाहरू बसोबास पनि गर्नुहुन्छ, उहाँहरू पनि सुबासी हुनुहुन्छ। तर हामी सबैको योजना, हामी सबैको एजेन्डा के छ भने काठमाडौँलाई हाम्रो पुर्खाले जसरी छोड्नु भएको छ त्यसलाई त्यसै रूपमा कायम गरौँ भन्ने हाम्रो एजेन्डा रहेको छ। र हामीभन्दा पछिका हाम्रा पुस्ताले काठमाडौँलाई हाम्रो अभिभावकले कति फोहोर गरेर छोडिदिनु भएको छ है भन्ने खालको नहोस् भन्नको निम्ति अहिलेदेखि नै हामी सावधान भएर काठमाडौँलाई सुन्दर कसरी बनाउने, काठमाडौँको सभ्यतालाई कसरी बचाउने, किनभने काठमाडौँ मन्दिरै मन्दिर भएको देश हो। तपाईँ विदेशबाट जति पनि हाम्रो विदेशीहरू भ्रमण गर्न आउनुहुन्छ, राजकीय भ्रमण गर्नको निम्ति आउनुहुन्छ, उहाँहरूले सबैभन्दा पहिला कदम चाल्ने भनेको काठमाडौँको राजधानी हो, यसलाई स्वच्छ सफा गर्नको निम्ति हामीले सोसियल मिडियाबाट पनि हेरिरहेका छौँ। थापाथली भएर आउनुपर्छ हाम्रो दरबार स्क्वायर घुम्नको निम्ति, बसन्तपुर घुम्नको निम्ति, विश्व सम्पदामा रहेका स्वयम्भू घुम्नको निम्ति त्यहाँबाट आवाजावत गर्नुपर्ने भएकोले त्यो क्षेत्रलाई चाहिँ कसरी व्यवस्थित गर्ने, त्यहाँ बसोबास गर्नुभएका अव्यवस्थित बसोबासीहरू हिजोको दिनमा कसरी त्यहाँ बस्न आए भन्ने सम्पूर्ण अध्ययन चाहिँ काठमाडौँ महानगरपालिकाले गरिसक्नु भएको छ। यो पनि हामीलाई ज्ञान भएको कुरा हो, किनभने कुनै पनि मान्छेलाई आफू बसोबास गरिरहेको उहाँहरूको पनि थाप थलो 30 वर्ष अगाडिदेखि 40 वर्ष अगाडिदेखि उहाँहरू बसोबास गर्दै आइरहनु भएको छ। 81 उहाँहरूलाई पनि व्यवस्थापन नगरिकन हामीले विस्थापित गर्ने हाम्रो योजना पक्कै पनि छैन। बागमती नदीको बहाव सँगसँगै यो नगरको सभ्यता पनि विकास हुँदै आएको छ, त्यसैले काठमाडौँवासीहरू बागमतीलाई केवल नदी मात्र होइन एक सभ्यताको धरोहर र पवित्र तीर्थस्थलका रूपमा पनि पूजा आराधना गर्ने गर्दछन्। राज्य सत्ताको केन्द्रीकृत विकासका कारण देशका 77 जिल्लाका नागरिकहरू जीविकोपार्जनका अवसरहरू खोज्न काठमाडौँमा बसोबास गर्न आइरहेका छन्। यी विभिन्न अवस्थाहरूका कारण काठमाडौँमा जनसङ्ख्याको चाप अत्यधिक रूपमा बढ्न गई यहाँको सहरीकरण, पर्यावरण, आधारभूत सुविधाहरूमा असन्तुलन उत्पन्न हुनुका साथै नगरको सांस्कृतिक पहिचानमाथि समेत चुनौती थपिन पुगेको छ। काठमाडौँ महानगरलाई यी विविध समस्याहरूबाट मुक्त गर्न चाल्नुपर्ने विभिन्न कदमहरूमध्ये अनधिकृत बस्ती हटाउनु पनि एक हो। यसको लागि काठमाडौँ महानगरपालिकाले सुरु गरेको प्रयास एवं अभियानलाई पूर्ण रूपमा समर्थन गर्दछौँ। तर यस सत्प्रयासका कारण सम्बद्ध अनधिकृत बस्तीमाथि पर्न जाने असुविधालाई पनि नजरअन्दाज गर्न भने सकिँदैन। ती व्यक्तिहरूका लागि राज्यले थाथलो रहेकै जिल्लामा त्यस्ता व्यक्तिहरूलाई बसोबासको व्यवस्था गरिनुपर्छ भन्ने हाम्रो धारणा छ। यदि कसैको जग्गा जमिन रहेको वा जग्गा जमिन खरिद गर्न सक्ने आर्थिक हैसियत छ भने उहाँहरू अनधिकृत रूपमा अहिले बसिरहनु भएको स्थानबाट हट्नु वा हटाइनु नै पर्दछ, यसमा विमत हुन सक्दैन। कुनै पनि नागरिकप्रति हाम्रो कुनै प्रकारको भेद वैरभाव छैन। हाम्रो सरकार काठमाडौँको मौलिक पहिचानको संरक्षण हो, यसको संरक्षण गर्ने दायित्व सबै नागरिकको हो। काठमाडौँको मौलिक पहिचान संरक्षण गर्ने महानगरपालिका लगायत राज्यका कुनै पनि तहको कदमलाई हामी हृदयदेखि समर्थन गर्दछौँ। आगामी दिनमा महानगरपालिकाका यी र यस्तै अभियानमा हाम्रो साथ, सहयोग र सद्भाव रहिरहने प्रतिबद्धता व्यक्त गर्दछु। नेवा जातीय महासङ्घ अध्यक्षको रूपमा म आफैले हस्ताक्षर गरेको छु र अहिलेसम्म हामीलाई 14 जातीय सङ्गठनहरूको तर्फबाट यसमा समर्थन छ भनेर हस्ताक्षर गरिसक्नुभएको छ। र आजको यो कार्यक्रम पश्चात हामीले यो जुन विज्ञप्ति बनाएको छु आधिकारिक रूपमा यसलाई काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहज्यूलाई भेटेर
हामीहरुको प्रतिबद्धता सहयोग साथ रहने छ भन्दै यो विज्ञप्ति उहाँलाई हामीले हस्तान्तरण गर्ने छौं। आकर्षण गर्न स्वाभाविक हो, अब हामीहरुको जगेर्ना गरिराख्न भन्ने मात्र हो, जगेर्ना बचाइराख्नको लागि हो। त्यसै विषयमा आज हामी यहाँ यो सभाको हामी यो जातीय महासङ्घ अन्तर्गत विभिन्न आग्रह गर्छु, म मञ्चमा आउनु हुन आग्रह गर्छु र केन्द्रीय मानदण्ड सङ्घको कोही हुनुहुन्छ भने माथि आइदिनु होला। राजबाग विकास समाज, राष्ट्रिय शाक्य समाज हाम्रो भेटघाट कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन विनम्र अनुरोध गर्छु। अध्यक्ष श्री मनोज देवाखडीज्यू र नेवार जातीय महासङ्घतर्फबाट आज यहाँले यहाँलाई अवगत पनि राजपाल समाज आउनुहोस्।